उहाँहरू प्रारम्भिक रूपले नेपाल सरकारले पुनर्निर्माणको जिम्मा नेपाली सेनालाई दिने भनेर निर्णय आइसकेपछि प्रारम्भिक रूपले अहिले फिल्डमा के कामहरू भइरहेछ, उहाँहरूको युनिटले के खाल कस्तो खालको तयारी गरिरहेछ, त्यो विषयमा प्रधान सेनापतिले ब्रिफिङ लिने र स्थलगत रूपले हेर्ने हिसाबले आउने रूपमा मैले भनेको छ। यो विषयमा अहिले नीतिगत रूपले नेपाली सेनाले यो पुनर्निर्माणको जिम्मा लिने भन्ने खालको कुरा बाहेक अरू धेरै कुराहरू निर्णय भइसकेको जस्तो मलाई लाग्दैन। अघि प्रधान सेनापतिज्यूले राख्नुभएको कुरामा पनि कस्तो मोरालिटीको घर बनाउने होइन, परिवार सङ्ख्याको आधारमा त ठुलो र सानो पनि हुन सक्ने भन्ने खालको कुरा, फेरि सरकारका अरू निकायहरू पनि छन् भवन निर्माणसँग सम्बन्धित कस्तो संरचना बनाउने, मापदण्ड के लागू हुने भन्ने खालको कुराहरूको विषयमा पनि एकरूपता कायम गर्नुपर्ने निर्णय लिनुपर्ने कुराहरू बाँकी रहेको हुनाले त्यसको लागत कति हुन्छ, त्यसको स्वरूप कस्तो हुन्छ, संरचना कस्तो बन्छ भन्ने विषयमा अब अहिले अलिक छिटो भयो। यो सरहरूले अब यो डाटा र कतिको घर बनाउने के छ अवस्था, यो सबै त सरहरूले दिने हो, कहिलेसम्म यो सम्पन्न हुन्छ? अब हामी हाम्रो लेभलबाट गर्न पर्ने कामहरू, रिपोर्ट गर्नपर्ने कुराहरू मलाई लाग्छ भोलि या पर्सिसम्ममा हामी हाम्रो मन्त्रालयमा यहाँको भएको क्षतिको सन्दर्भमा पूर्ण रूपले क्षति भएको कति, आंशिक रूपले भएको क्षति कति भन्ने खालको रिपोर्ट चाहिँ हामी पेस गर्छौँ। त्यसको आधारमा नेपाल सरकारले दिने निर्णयको आधारमा अन्य कुराहरू कार्यान्वयनमा जान्छ। अब विभिन्न यो गाउँमा सर हामीले भ्रमण गर्दाखेरि अब जस्तो सार्वजनिक जमिनमा कति व्यक्तिहरूले घर बनाउनु भएको थियो, कतिपयले आफ्नै जग्गा घर नै अरूको नाउँमा रजिस्ट्रेसन गरेर लोन पनि लिनुभएको छ, अब उनीहरूको नाउँमा अहिले लाल पूर्जा छैन, त्यस्ता समस्याहरू पनि देखिएको छ पीडितहरूको, त्यसबारेमा सरहरूको के छ बुझाइ, अब कसरी त्यसबारेमा काम भइरहेको छ? यस्तो छ, यो त फिल्डमा तपाईँहरूले जानुभएर बुझ्नुभएको कुरा यथार्थ होला होइन। हामीले अस्तिको समन्वय मिटिङमा पालिकाका अध्यक्षज्यूहरूलाई हामीले के भनेका छौँ भने अहिले बसोबास गरिरहेका व्यक्तिहरूको संरचनाहरू कस्तो, ऐलानीप्रति आफ्नो चाहिँ तपाईँको चाहिँ पूर्जावाला जग्गा कस्तो जग्गामा छ, यदि त्यही जग्गामा उहाँलाई पुनर्वास गराउन सकिने, पुनर्निर्माण गर्न सकिने खालको संरचना बन्न सक्छ कि सक्दैन, अहिले मापदण्ड अनुसारको त्यो क्षेत्रफल पुग्छ कि पुग्दैन, त्यस्तो नपुग्ने अवस्था छ भने उहाँहरूको लागि उपयुक्त व्यवस्थापन कुन ठाउँमा हुनसक्छ, यी खालका कुराहरूमा पनि तपाईँले आन्तरिक रूपले छलफल र तयारी गर्नुहोस् हामीले भनेका छौँ। र स्थानीय स्तरबाट यो बसोबासको लागि यो ठाउँ व्यवस्थापन गर्न उपयुक्त हुन्छ भन्ने ढङ्गले आयो भने सम्भवतः त्यही ढङ्गले यसको चाहिँ निकास खोज्नुपर्छ। यो सबै समस्याको परिस्थितिमा एक दुई दिनमा सरहरूको फाइनल रिपोर्ट जान सक्छ? हाम्रो त हाम्रो टिम लागिरहेछ, यो हामी राहत वितरण गर्ने एउटा टिम छ, तपाईँको डाटा सङ्कलन गर्ने अर्को टिम छ, त्यो प्राप्त भएको डाटालाई चाहिँ इन्ट्री गर्ने एनालाइसिस गर्ने एउटा टिम छ, टिमहरू कार्यरत छ। मलाई लाग्छ त्यो ढिला भइसक्यो, हामीले त्यो आजसम्म गर्ने भन्ने खालको हामीलाई त्यो म्यान्डेट थियो, तथापि अहिले दुई दिन चाहिँ थप हामीले समय मागेर हामी यसलाई फाइनल गर्ने प्रक्रियामा छ। यो हामीले उठाएको समस्याहरू जुन सार्वजनिक सार्वजनिक जग्गाको कुराहरू, लोनका कुराहरू, यो सबै समेटिन्छन् कि समेटिँदैन तपाईँहरूको प्रतिबद्ध? अब यो त फिल्डमा आइसकेपछि काम गर्ने अवस्थामा सिर्जना भएका के समस्या सिर्जना हुन्छ, अहिले हामीले अनुमान गरेका कल्पना गरे भन्दा फरक खालको समस्या पनि सिर्जना हुन सक्छन्। त्यति बेला त्यो स्थानीय स्तरमा निर्वाचित जनप्रतिनिधि स्थानीय तह नै आफैमा सरकार हो, उहाँहरू निर्णय गर्ने कुराहरूमा, निर्णय लिने कुराहरूमा उहाँहरू स्वतन्त्र हुन हुनुहुन्छ, कार्यपालिकाले निर्णय लिन्छ, उहाँहरूको व्यवस्थापन खोज्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु, यसले त्यति धेरै ठुलो झमेला हुन्छ भन्ने म ठान्दिनँ। प्रक्रियाले पनि हामीले सहजै अनुमान गर्न सक्छौँ नि, यहाँ पुनर्निर्माणको प्रयोजनको लागि अहिले चाहिँ सङ्घीय सरकारले नेपाली सेनालाई जिम्मा दिए पनि त्यो पुनर्निर्माणको संयोजन गर्नको लागि प्रदेश दुईको प्रमुख सचिवको संयोजकत्वमा समिति गठन भएको छ, र निर्णयमै पनि तपाईँको चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर निर्माण गर्ने भनेर भनिसकेपछि यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भन्ने कुरै रहेन, यो नेपाल सरकारले बनाउने हो, यो हाम्रो संरचना बन्ने हो भन्ने ढङ्गले बुझ्नु पऱ्यो। अहिले झन्नै हाम्रो पूर्ण क्षति भएका घरहरूको हजारभन्दा माथिको सङ्ख्यामा छ हामीसँगको अहिले प्रारम्भिक डाटा, तर अब त्यो फाइनल नभइकन र त्यसको चाहिँ एप्रुभल नलिइकन ठ्याक्कै यति सङ्ख्या भनेर भन्न सकिने अवस्था रहेन, र हजारभन्दा त्यो सङ्ख्या माथि छ।